नमस्कार आदरणीय दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाल क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र जानकारीको साथमा हामी प्रस्तुत गर्ने गर्दछौँ। र आजको भिडियोमा मैले विशेष चर्चा गर्दैछु नेपालले खेल्ने विश्वकप छनौटमा वेस्ट इन्डिज र श्रीलङ्का दुवैको उच्च सम्भावना रहेको छ र यी टेस्ट नेसन राष्ट्रहरूसँग नेपालले खेल्ने सम्भावना कस्तो छ, यी टिमहरूले के कारणले गर्दा नेपालसँगै ग्लोबल क्वालिफायरमा छनौट खेल्नुपर्ने हुन्छ, सो बारेमा पनि अपडेट रहनेछ, पुरा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि जानकारीको लागि च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। विश्वकप विजेता दुई टोली वेस्ट इन्डिज र श्रीलङ्काले आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप चरण खेल्ने सम्भावना उच्च भएको छ। दर्शक महानुभावहरू, आइसिसी विश्वकप सुपर लिगमा कमजोर प्रदर्शनपछि वेस्ट इन्डिज र श्रीलङ्काले सोझै आगामी अक्टोबर नोभेम्बरमा भारतमा हुने विश्वकप खेल्ने सम्भावना अङ्कगणितीय झिनो आशा बाँकी रहेको छ। अब विश्वकप छनौट आगामी जुन 18 जुलाई 9 जिम्बाब्वेमा हुनेछ। आइसिसी विश्वकप लिग दुईका शीर्ष 3 टोली, विश्वकप सुपर लिगबाट पुछारका 5 टोली र विश्वकप क्वालिफायर्स प्लेअफबाट 2 टोली आउनेछन्। सुपर लिगमा 12 टेस्ट टोलीसँगै नेदरल्यान्ड्स गरी कुल 13 देशले प्रतिस्पर्धा अहिले गरिरहेका छन्, जसबाट भने भारत सहित शीर्ष 8 टोली सोझै विश्वकपमा पुग्नेछन्। भारत, पाकिस्तान, इङ्ल्यान्ड, अस्ट्रेलिया, अफगानिस्तान, बङ्गलादेश र न्युजिल्यान्ड सहित 7 टोली सोझै विश्वकप छनौटमा पुगिसकेका छन् भने अब दक्षिण अफ्रिका, श्रीलङ्का, वेस्ट इन्डिज मध्ये 1 टोलीले सोझै विश्वकपमा स्थान बनाउन सक्नेछन्, जसमा दक्षिण अफ्रिकाको उच्च सम्भावना रहेको छ। जिम्बाब्वे, नेदरल्यान्ड्स र आयरल्यान्डले विश्वकप छनौट खेल्ने पक्का भएको छ भने दुई पटकको विश्वकप विजेता वेस्ट इन्डिज 24 खेलमा 9 जित र 15 हार सहित 88 अङ्कको साथ अहिले 8 स्थानमा रहेको छ। एकपटकको विश्वकप विजेता श्रीलङ्का 23 खेलमा 7 जित र 13 हार सहित 82 अङ्कको साथ 9 स्थानमा अहिले रहेको छ। दक्षिण अफ्रिका 19 खेलमा 7 जित र 10 हार सहित 78 अङ्कको साथ अहिले 10 स्थानमा रहेको छ। सुपर लिगको बारेमा भन्नुपर्दा सुपर लिगको जितमा चाहिँ 10 मिल्ने गर्दछ। दक्षिण अफ्रिकाले नेदरल्यान्डसँग अन्तिम 2 खेल खेल्न बाँकी रहेको छ भने दक्षिण अफ्रिका र नेदरल्यान्ड्सबीच शुक्रबार र आइतबार खेल हुनेछ। दक्षिण अफ्रिका दुवै खेलमा विजय भएमा सोझै विश्वकपमा स्थान बनाउन सक्नेछ भने दक्षिण अफ्रिका दुवै खेलमा विजय हुँदा 98 हुनेछ। 98 शीर्ष 8 रहेर विश्वकपमा स्थान बनाउन पर्याप्त हुनेछ। दर्शक महानुभावहरू, उता श्रीलङ्काले अन्तिम खेल न्युजिल्यान्डसँग शुक्रबार खेल्नेछ। उक्त खेलमा श्रीलङ्का विजय हुँदा 92 हुनेछ भने श्रीलङ्का सिधै विश्वकपमा छनौट हुनका लागि अन्तिम खेलमा जितका साथै कम्तीमा दक्षिण अफ्रिकाले 1 खेल हार्नुपर्ने हुन्छ। वेस्ट इन्डिज विश्वकपमा पुग्न श्रीलङ्का र दक्षिण अफ्रिकाले बाँकी सबै खेल हार्नुपर्ने हुन्छ। दक्षिण अफ्रिकाले नेदरल्यान्डसँग खेल्न आफ्नो प्रमुख टोली घोषणा गरेको छ। दक्षिण अफ्रिकाले सोझै विश्वकपमा स्थान बढाउने उच्च सम्भावना देखिएको छ भने श्रीलङ्का र वेस्ट इन्डिजले विश्वकपको छनौट खेल्नुपर्ने हुन्छ अथवा ग्लोबल क्वालिफायरमा खेल्नुपर्ने हुन्छ। तब त्यहाँबाट शीर्ष 2 रहँदै फेरि विश्वकपमा स्थान बनाउन सक्नेछ। र अलरेडी ग्लोबल छनौटमा नेपाल लगायत ओमान, स्कटल्यान्ड, नेदरल्यान्ड्स, जिम्बाब्वे लगायतका टिमहरू छनौट भइसकेका छन्। अब प्लेअफबाट 2 टिम आउनेछन् भने सुपर लिगबाट 3 टिम गरी कुल 10 टिम बिच ग्लोबल क्वालिफायरमा प्रतिस्पर्धा हुनेछ र उक्त प्रतिस्पर्धाबाट 2 टिमले विश्वकपमा स्थान बनाउनेछन्। दर्शक महानुभावहरू, अब के श्रीलङ्का वेस्ट इन्डिज आउनेछ ग्लोबल छनौटमा, सो बारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला र नेपाली क्रिकेट टिमलाई शुभकामना पनि दिन नबिर्सिनु होला। र ग्लोबल छनौटमा नेपाल क्रिकेट टिमले निकै नै प्रतिस्पर्धी टिमहरू पाउनेछ र उक्त प्रतिस्पर्धी टिमहरूलाई पराजित गर्न सकेमा भने अवश्य पनि विश्वकपमा स्थान नेपालले बनाउन सक्नेछ, जुन अक्टोबर नोभेम्बरमा भारतमा हुँदैछ ओडिआई विश्वकप। उक्त विश्वकपमा सहभागिता जनाउनको लागि नेपाल क्रिकेट टिमले ग्लोबल क्वालिफायर्समा शीर्ष 2 रहनुपर्ने हुन्छ। दर्शक महानुभाव, उत्कृष्ट जित निकाल्नुपर्ने हुन्छ। यसको लागि नेपाली क्रिकेट टिमलाई शुभकामना दिनुहोला कि नेपाल क्रिकेट टिमले ग्लोबल क्वालिफायर पार गर्दै 2023 भारतमा विश्वकपमा छनौट हुन सक्ला, सो बारेमा पनि तपाईँको धारणा कमेन्ट बक्समा लेखिदिनु होला। र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।